च्याप्टर 5 मा हामीले यो मुभ टुलको बारेमा पढ्यौं। अब यो च्याप्टरमा हामी चाहिँ यो ल्यासो टुलको बारेमा पढ्न गइरहेका छौं। यो ल्यासो टुल हामीलाई त नेपालीमा लासो भन्न अझ सजिलो होला जस्तो छ प्रोनाउन्सिएसन गर्नको लागि। अब यो सेलेक्ट गरौँ। अब यो सेलेक्ट गरेपछि यहाँ थिचौं जहाँदेखि तान्नु पर्ने हो। यो टुलले के काम गर्छ भनेर म भन्न गइरहेको छु। यो टुल चाहिँ जहाँ राख्नु पर्ने हो त्यहाँ सेलेक्ट गर्नु होला। यो अझ हामीलाई चाहिँ राम्रोसँग गर्ने हो भने चाहिँ यो यसरी जुम गरेर यसरी राम्रोसँग यसरी तानेर लानुपर्छ। यसरी राम्रोसँग ट्र्याक पार्टमा जहाँ पर्ने हो त्यसरी सेलेक्ट गर्नुपर्छ। कन्ट्रोल यो मैले माउस पनि थिचिरहेको छु र माउसलाई छोडेको छैन र कन्ट्रोल माइनस पनि थिचेँ। अब यसरी छान्यो भने चाहिँ यसरी सर्को जान्छ। मैले राम्रोसँग चाहिँ गर्दिनँ, सर्को तान्छु यसरी रफली यसरी स्वाट ताने मैले यसरी तानेर यहाँ ल्याएँ र माउसलाई छोडिदिएँ मैले। माउस छोडिदिइसकेपछि यो हाइलाइट भयो। अब यसलाई म किबोर्डबाट डिलिट थिच्छु। मैले एक्जाम्पल मात्र दिएको, यस्तो त गरिँदैन। लक अनलक अझै डिलिट गर्ने मैले डिलिट गरेपछि खाली भयो। अब यहाँ केही राख्न सकिन्छ, जस्तै कि मान्छेको आकृति बनाएर यहाँ ब्ल्याक कलरको राख्न सकिन्छ। जस्तै कि सूर्य अगाडि उभिरहेको मान्छे छ भने अब त्यो डार्क बनाउनु छ भने यस्तो पनि गर्न सक्छौँ। कन्ट्रोल जेड थिचेँ मैले। कन्ट्रोल जेड थिच्दाखेरि यस्तो आयो र अब म कन्ट्रोल अल्ट अनि कन्ट्रोल अल्ट चाहिँ थिचि नै रहेको छु। जेड थिच्छु अनि फेरि जेड थिच्छु, फेरि जेड थिच्छु, फेरि ब्याक आएको छ। अब यसलाई चाहिँ हामीले अब कलर फिल गर्नु पर्यो भने कलर पनि फिल गर्न सक्छौँ, अथवा ग्रेडियन्ट युज गर्नु पर्यो भने ग्रेडियन्ट पनि युज गर्न सक्छौँ। यसरी तलबाट तानौँ यसरी, अथवा अब यो रेड कलरको सट्टा अर्को कलरहरू पनि हामीले राख्न सक्छौँ यसरी। अब यो भयो। अनि अर्को ग्रेडियन्टमा पनि यो तरिका हुन्छ। यो ट्रान्सपेरेन्ट माथि यो कलर र ट्रान्सपेरेन्ट आएको छ। अब यो पनि सेलेक्ट गर्न सक्छौँ हामीले। यो गर्दाखेरि यस्तो हुन्छ। अब यो भयो यो टुलको बारेमा। अब म यसलाई कन्ट्रोल अल्ट जेड थिचेँ र कन्ट्रोल डी थिचेपछि यो हटाउँछ। लक अनलक गर्नु। त्यसपछि फेरि अर्को यसमा तीनटा छ, हेर्नुभयो भने यसमा मैले माउस क्लिक गरेँ। क्लिक गरेपछि अप्सन आयो, अथवा अर्को राइट क्लिक गर्नुभयो पनि हुन्छ। यो अब पोलिगनल ल्यासो टुल। मैले यो टुल त धेरैचोटि चलाएको छु तर नाम चाहिँ त्यति याद गर्दिनँ मैले। अब यो चाहिँ कस्तो भन्दाखेरि अब यहाँ क्लिक गरौँ। यहाँ क्लिक गरेपछि मैले माउस छोडिदिएँ। होइन कस्तो थियो भन्दाखेरि माउस यहाँ थिचेँ राखेर थिचेँ र छोडेपछि त्यो हराउँछ र थिचेपछि माउस थिचै गरेर यहाँ लग्दै गरेँ। अब यो चाहिँ यस्तो होइन। अब यो चाहिँ नि यस्तो मिस्टेक भयो भने किबोर्डमा डिलिट थिचिदिनु भयो भने यो पोइन्ट डिलिट हुन्छ। यो मैले कसरी गरेँ भन्दाखेरि यो अब यहाँ यस्तो थिचेँ, माउसले थिचेँ र माउसलाई छोडेँ। फेरि अब यहाँ थिचेँ, यहाँ सेलेक्ट भयो। फेरि माउसलाई छोडेँ, फेरि यहाँ थिचेँ, यसरी चाहिँ सेलेक्ट गरेको हो यो। अब यहाँ फेरि यता थिचेँ, यो चाहिँ नि अब यसरी थिच्दै लगेर गइरहेको छु मैले। अब यो रियल लाइफमा हामीले गर्दाखेरि चाहिँ यसरी गरिँदैन। यहाँ थिचेँ, क्लिक गरेँ, माउस छोडेँ, क्लिक गरेँ, माउस छोडेँ, क्लिक गरेँ, माउस छोडेँ, फेरि यहाँ क्लिक गरेँ, माउस छोडेँ, अलिकति यहाँ ल्याएँ। यसरी चाहिँ बिस्तारै गर्नुपर्छ। यो एकैचोटि हतारेर पनि हुँदैन यो गर्नलाई। अहिलेको लागि चाहिँ कन्ट्रोल माइनस गरेर देखाउनुको लागि मात्र भयो भने मैले छिटो गर्छु यो। यस्तो अब यति मात्र तानेँ। यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ र यहीँ ल्याएँ। यहाँ ल्याएपछि यो साइन चेन्ज भएको छ हेर्नु होला। अब यहाँ फेरि क्लिक गरेँ। अब यो हाइलाइट भएको छ। अब यो हाइलाइट भएको पार्टलाई अब मुभ पनि गर्न सक्नुहुन्छ अर्को इमेजमा लगेर। अन्त अब अर्को इमेज पनि खोल्नु भएको छ भने डबल पार्ट गर्न पनि सक्नुहुन्छ, अथवा कुनै मन परेको सिनमा आफ्नो फोटो राख्न पनि चाहनुहुन्छ। तर यो चाहिँ मैले सिकाएको चाहिँ मिसयुज नगर्नु होला, जेपात्यै नगर्नु होला। किनभने मान्छेलाई अनावश्यक दुःख दिनु हुँदैन। यो अब कोही अब नचिनेको मान्छे अथवा चिनेको मान्छे भए पनि अब
साथी बीच हुन्छ नि अब कोही केटा मान्छेले अब नचाहिने काम गर्ने हुन्छ नि केटी मान्छेको फोटो मिलाएर आफ्नो फोटो सँगै राखेर त्यस्तो नचाहिने काम चाहिँ नगर्नु होला मेरो यो उद्देश्य होइन यो चाहिँ मेरो सिकाउनु ग्राफिक डिजाइनिङ सिकाउनु हो यो डिजाइन सिक्नु भएपछि तपाईँले बुक कभरहरू विभिन्न ग्राफिक डिजाइनहरू बनाउन सक्नुहुन्छ र यो आफ्नो भएको सिपको चाहिँ नि मिसयुज नगर्नु होला र यो भयो यो टुलको बारेमा अब यसलाई चाहिँ अब सिनमा लगेर पनि राख्न सकिन्छ अब कोही श्रीमान श्रीमती हो पछि बिहा भएको छ अब धेरै अगाडि चाहिँ नि अब त्यो फोटो सँगै बसेर खिच्न पाएको हुँदैन त्यस्तो फोटोहरूको लागि चाहिँ नि हुन्छ किनभने मैले पहिला फोटोग्राफी गर्दाखेरि त्यस्तो मान्छेहरू आउँथ्यो धेरै पहिले बिहे हुँदाखेरि चाहिँ सँगै बसेर फोटो खिच्न पाएन यो यङ एजको फोटोहरू यसरी मिलाइदिन पनि भनेर श्रीमान श्रीमतीहरू आउँथ्यो र ग्राफिक डिजाइनिङमा पनि अब कुनै कुनै कुराहरू यसरी कम्बाइन गर्नुपर्ने हुन्छ डिजाइन गर्दाखेरि बुकहरू अब केही पेनहरू यसरी कम्बाइन गर्नुपर्ने हुन्छ यो टुल पनि हामीले सिक्यौँ अब कन्ट्रोल डी चाहिँ यो हरायो अब नेक्स्ट टुल थिच्छौँ यो म्याग्नेटिक टुल म्याग्नेटिक लासो टुल म्याग्नेटिक ल्याजो टुल इङ्ग्लिसमा भन्दाखेरि नेपालमा लासो टुल भने मैले अब यहाँ क्लिक गरौँ यो चाहिँ कस्तो भने यो क्लिक गरेपछि आफै यसले सेलेक्ट गर्छ मैले म थिचेको छैन यो माउसले चाहिँ नि जहाँ पनि यहाँ यो टुलमा चाहिँ एउटा के छ भन्दाखेरि यहाँ कान सेलेक्ट गर्नुपर्ने उसले कान सेलेक्ट गरेन डिलिट थिच्छु म डिलिट थिच्छु डिलिट थिच्छु यहाँ उसले कान चाहिँ देखेन यो कानको कलर र यो खास किन भएको भन्दाखेरि यो ब्याकग्राउन्ड कलर र यो कानको कलर चाहिँ लगभग सेम भएकोले उसले यहाँ कलर छैन भन्ने देख्यो यहाँ क्लिक गर्छु मैले अब यसले देखेन मैले यहाँ क्लिक गर्छु फेरि क्लिक गर्छु फेरि क्लिक गरेँ फेरि माउस छोडेर फेरि छोडिरहेको मैले अहिले माउस थिचेको छैन अहिले क्लिक गरेँ फेरि क्लिक गरेँ माउस छोडिदिएँ फेरि यसरी क्लिक गरेँ यसमा चाहिँ सजिलो पनि छ र कुनै कुनै ठाउँमा पार्ट चाहिँ यसरी कुनै म्यानुअल्ली गर्नुपर्छ यसरी स्पेस की थिचेर मैले तल ल्याएँ किबोर्डको स्पेस की थिचेँ र माउसले थिचेर तल ल्याएँ यसलाई डिलिट की थिचेर एडिट गरेँ यहाँ चाहिँ उसले मजाले ताने यसरी मैले माउस मात्र लाने बित्तिकै अब हामीले केही पनि गर्नु परेन स्पेस की थिचेर ल्याएँ यसरी पहिला यो तर्सा पनि बसेको रहेछ अघि हामीले युज गरेको यसरी यो टुल चाहिँ नि धेरै सजिलो छ र कुनै ठाउँमा कुन टुल युज गर्नुपर्ने हुन्छ कुनै ठाउँमा कुन टुल युज गर्नुपर्ने हुन्छ यो मिस्टेक भयो भने डिलिट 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 कन्ट्रोल माइक म अब फास्ट गर्छु यो डिलिट यहाँ ल्याएँ अब यहाँ आइसकेपछि यो माउसको यो कर्सर अलिकति चेन्ज भएको छ यहाँ अलिकति देखिएको छैन अघि जस्तै चेन्ज भएको छ र यहाँ ल्याइसकेपछि मैले क्लिक गरिदिएँ यो अब सेलेक्ट भएको छ अब हामीले यो मुभ टुल गरेर अन्त पनि लान मिल्यो अब यसलाई अब कलर ओपेसिटी घटाएर केही इफेक्टहरू देखाउनु छ भने त्यो पनि गर्न मिल्यो ओपेसिटी घटाएर यसमा सबै पनि पाइन्छ यो सेलेक्ट लेयर गरेर गर्न मिल्छ यो अब यस्तो पनि गर्न मिल्छ अथवा अब यसलाई अल्ट थिचेँ मैले डबल पार्ट यस्तो पनि गर्न मिल्यो अब यस्तो त गरिँदैन तर अब यस्तो पनि गर्न मिल्छ अथवा अब विभिन्न कुराहरू अब आफ्नो आवश्यकता अनुसार गर्न मिल्यो अहिलेको लागि चाहिँ नि मैले यो जस्ट रफ यो टुलको इन्ट्रोडक्सन मात्र गरेर देखाएँ अब आजको लागि यति नै जाँदै मेरो वेबसाइट @nepal.net पनि चेक गर्नु होला यसमा यो एउटा इन्ट्रेस्टिङ ब्लग छ यसमा एकदम युजफुल आर्टिकलहरू छ पढ्नु होला थ्याङ्क यू फर वाचिङ